नमस्कार। संस्थासँग सृजनाको आवाजको अर्को अङ्कमा फेरि पनि म यहाँहरू समक्ष जोडेको छु। अमेरिकाको यो प्रातःकालीन र नेपालको रात्रिकालीन बसाइमा हामीसँग साथ हुने सम्पूर्ण साहित्यिक मन, साङ्गीतिक मनमा हार्दिक आभार। सधैँ चाहिँ मलाई प्रविधिमा आज पनि मित्र शैलेश पोखरेलले साथ दिइरहनु भएको छ भने यो सुन्दर पलको समायोजन आदरणीय संस्था शीतल कादम्बनीज्यूले गर्नुभएको छ। आज मसँग एकदम लोकप्रिय सबैले मन पराएका कवि हुनुहुन्छ। उहाँ मनदेखि लेख्नुहुन्छ, निकै सशक्त, उहाँको कविताले निकै सशक्त आवाजहरू बोलेको हामी भेट्छौँ। सबैले मन पराएको कवि जसको जुन दुखेको रात 2007 गजल संग्रह, अस्तित्वको आवाज 2008 अर्को गजल संग्रह र स्वर्गको सपना गजलको एल्बम धेरै अगाडि प्रकाशनमा छन् भने हालसालै अहिले निकै चर्चामा आएको कविता संग्रह क उहाँले चाहिँ नेपाली बजारमा ल्याउनु भएको छ। निकै मेहनतिलो, मिलनसार, मिजासिलो, भद्र कवि, गीतकार, गजलकार, आदरणीय व्यक्तित्व भन्छु म असीम सागर, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। असीमजी, यहाँलाई मैले हार्दिक स्वागत गरेँ। नमस्कार, धन्यवाद। हेलो, सुन्नु भएको छ? तपाईँको अलिकति नेटको समस्या भएको जस्तो अनुभूत भइरहेको छ, अलिकति बेलबेला रोकिरहेको छ। कस्तो सुनिरहनु भएको छ राम्रोसित? मैले क्लियर सुनिरहेको छु सर। हेलो, हजुर सुन्दैछु। दिनचर्या कसरी बितिरहेको छ अहिले यो विषम परिस्थिति, कोरोनाको कहर, हैन? तपाईँ त स्वस्फूर्त भएपछि म लेख्छु भन्नुहुन्छ, लेख्नेको लागि लेख्दिनँ भन्नुहुन्छ। अहिलेको यो कहर, अहिलेको यो भयावह स्थिति, यो बेला चाहिँ तपाईँलाई स्वस्फूर्त लेखौँ भनेर मनले निर्देश गरेको छ कि छैन? आजभोलि कसरी बसिरहनु भएको छ? कस्तो छ दिनचर्या? मैले यो अहिलेको वस्तु स्थितिलाई एकचोटि आकलन गर्न खोजेँ। कसरी बितिरहेछ तपाईँको दैनिकी आजभोलि? धन्यवाद। अहिलेको यो जटिल परिस्थितिमा मेरा केही आफन्तहरूले आफ्नो ज्यान गुमाउनु भयो र यो कोरोना कहरले ती कुराहरूले पनि मलाई अलिकति समस्या भयो र मैले त्यति खुलेर पहिला जस्तो लेख्न सकिरहेको छैन। अहिले जटिल परिस्थितिले गर्दाखेरि ती कुराहरूले कोरोना संक्रमितका आफ्ना आफन्त गुमाएको पीडाले पनि अहिले सृजनाको माहौल त्यति बन्न सकिरहेको छैन, पढ्न सकिरहेको छैन। बाँकी प्रयास चाहिँ मैले सृजनामा पढेर यो चाहिँ कोसिस चाहिँ गरिरहेको छु। हजुर, जियोस्। यो अवस्थामा सबै सुरक्षित रहनु होला। नेपाल र भारतमा रहने विशेष व्यक्तिहरूलाई म सादर अनुरोध गर्छु। अहिले एकदमै यो भयावह स्थिति सिर्जना भइरहेछ। दैनिक हामीले अप्रिय घटनाहरू सुनिरहेका छौँ। अब तपाईँको म जिन्दगीको पाटोहरू, लेखनको पाटोहरू बिस्तारै उगार्दै जाने प्रयत्न गर्छु। अर्घाखाँची यहाँको जन्म, रोजगारी भनौँ या जोको सिलसिलामा भारत जाने यहाँहरूको एउटा परम्परा जस्तै त्यो बेलामा, होइन? भारतमा गएर पाएका दुःखहरू, मानसिक यातना, छोरीको यातना, तपाईँले धेरै भोग्नु भएको छ। जी सर।
फलाम फलाम पिटेपछि धारिलो औजार बन्छ अथवा विभिन्न किसिमको औजार बन्छ भने जस्तै जीवनले पिटेपछि एउटा मान्छे सफल राम्रो एकदमै धारिलो भनौँ न छुटिलो लेख्न सक्ने कवि हुने हो के छ यसमा तपाईलाई कवि बनाउनको लागि ती दुःखद भोगाइहरू कतिको लाभदायी भए या के भए एकचोटि तपाईको त्यो पृष्ठभूमितिर म फर्किन चाहे कसरी हेर्नुहुन्छ विगतका दिनहरू मेरो लागि अतीतहरू विगतका दिनहरू तिनै कुराहरू मेरो लागि कविताका स्रोतहरू बने दार्जिलिङ कालेबुङ गोवा नागाल्यान्ड राजस्थान दिल्ली जहाँ जहाँ मैले जे भोगेँ ती परीक्षाहरूलाई महसुस गरेर ती जिन्दगीका ती पाटा दुःखद पाटाहरूलाई मैले महसुस गरेर कवितामा उतार्ने प्रयास गरेँ प्रयास दुःख मैले भन्दा धेरै भोग्नेहरू पनि हुनुहुन्छ संसारमा दुःख सबैलाई हुन्छ तर त्यो मान्छेले लेख्न सक्दो रहेछ जसले आफूलाई भित्रैबाट जीवनलाई त्यो दुःखका पाटाहरूलाई महसुस गरेर लेख्ने प्रयत्न गर्छ र साधना रहने कोसिस गर्छ पक्कै पनि तपाई मैले सुनेको छु सुरुमा दिल्लीमा एउटा होटलबाट संघर्षको कथा सुरुवात गर्नुभयो त्यसपछि चप्पल कारखाना धागो कारखाना पाइप उद्योगहरू कारखानाहरू जहाँ तपाईलाई कति समय तपाई मानसिक यातनामा त पर्नुभयो भयो शारीरिक दुर्लभता पनि त्यो बेलामा भयो धेरै हन्डर ठक्कर खानुभयो हैन जी सर त्यही अनुभूतहरू कवितामा पोखेर कविता बल्या तपाईका दर्विला गकेला भएका हुन् जी सर मलाई हो सर मैले जीवनलाई जसरी महसुस गर्छु भोग्छु छाम्छु बुझ्छु त्यसैलाई स्वतस्फूर्त ढङ्गले म लेख्ने प्रयत्न गर्छु कनिकुथी म लेख्दैन स्वतस्फूर्त जसरी आउँछ त्यसरी अलिकति विगतमा यद्यपि कविता कस्तो हुनुपर्छ भन्ने अध्ययन चाहिँ विगतका हाम्रा पुराना स्रष्टाहरूको किताब मैले कविताहरू पढ्ने अवसर पाएँ भारतमा बसेर पनि हरिभक्त कटुवालहरू लगायत मोहन कोइरालाहरू धेरै अग्रिम स्रष्टाहरू अग्रज स्रष्टाहरूलाई पढ्ने मौका पाएँ र उहाँहरूको कविताबाट आफूलाई जीवनलाई कसरी लेख्ने भन्ने महसुस चाहिँ त्यहाँबाट मैले अनुभव पाएँ र त्यो भोगेको कुरालाई आफूले लेख्ने प्रयास गरेँ अब त्यो कस्तो भयो त्यो पाठकहरूको हातमा हुन्छ पक्कै पनि तपाईको कविताहरू धेरै नै सशक्त हुन्छ गजल पनि त्यतिकै राम्रो छ मैले सुनेको छु धेरै कार्यक्रमहरू भाग पनि लिनुभएको छ यो कार्यक्रमको फर्मेटै संस्थासँग सिर्जनाको आवाज हो तपाईको उसो त कविता नै धेरै पावरफुल हुन्छन् एउटा कविताको लागि म अनुरोध गर्छु है यो वसाइमा त्यसपछि फेरि हामी कुरामा जोड्यौं जी सर धन्यवाद र एउटा मेरो साधारण अनुरोध चाहिँ नि पसिनाको जुलस सुन्ने चाहिँ नि हुन्छ त्यो चाहिँ तपाईले जुन बेला सुनाउनु भए पनि हुन्छ अहिले चाहिँ नि तपाईको रोजाइको एउटा सिर्जनाको लागि सरले आग्रह गर्नुभयो पसिनाको जुलुस सुनाउँछु कविताको शीर्षक राखेको छु पसिनाको जुलुस धनमा इस्कुस बेच्छिन् इमान बेच्दिनन् धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन् देशको मानचित्र बेच्छिन् देश बेच्दिनन् मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्नु जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो फुलले बचाएर राख्छ आफूभित्र सुवास त्यसरी नै जोगाएकी छिन् उनले स्वाभिमान बचाएकी छिन् देश
जसरी घोटिँदा घोटिँदा शालिग्राम बन्छ पत्थर, हिँड्दा हिँड्दा बनिन्छ बाटो, त्यसरी नै बनेकी हुनु उनी धनमाया। उनी कति कोमल छिन् फुललाई दाज्नु, उनी कति कठोर छिन् पत्थरलाई छान्नु र सम्झनु। निस्किएन भने पसिनाको जुलुस, धनमायाको निधारबाट देशमा खडेरी पर्छ, तुफान आउँछ र जम्मै सिमाना भत्काएर देशभरि भोग थुपार्छ। तब बनेकी हुन् धनमाया। उनी कति कोमल छिन् फुललाई दाज्नु, उनी कति कठोर छिन् पत्थरलाई छाम्नु र सम्झनु। निस्किएन भने पसिनाको जुलुस, धनमायाको निधारबाट देशमा खडेरी पर्छ, तुफान आउँछ र सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोग थुपार्छ। तब भोको पेटले झन्डा समातेर लरबरिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ, यो देश मेरो हो। आफै तर्सने आफ्नो सिकुटे अनुहारले ओझेल परेको घामको तस्बिर निहाल्दै आफ्नै पाखा पखेराको धुलौटे माटोमा धनमाया पसिनाले देश लेख्छिन्, ढाकरमा देश बोक्छिन्। त्यसैले उनी हिँडेको उनको पाइतालाको डोक पनि हेर्नुहोस् त, ठ्याक्कै देश जस्तो छ। हेर्नुहोस् त, ठ्याक्कै देश जस्तो छ। धन्यवाद। एकदमै सशक्त कविता। यो तपाईको कविताको भिडियो पनि बनेको छ, यो पनि निकै सशक्त छ। कविताको भिडियोको प्रचलन पनि सायद अब अहिले बिस्तारै सुरु भइरहेको छ र यो तपाईको कविताको भिडियो मैले यसको शब्द चित्र भनौँ न राम्रोसित प्रस्तुत भएको छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ। यो कविता सायद तपाईको माइलस्टोन भनौँ न, एउटा साबित भएको कविता पनि हुनुपर्छ। निकै मनपर्छ, मैले धेरैचोटि दोहोऱ्याइ सुनेको छु र हाम्रो दर्शक श्रोताले पनि पक्कै सुन्नु भएको छ। त्यसैले तपाईँ मनदेखि देख्नु हुन्छ, स्वस्फूर्त लेख्नुहुन्छ। यसको साँच्चै सायद यो कविता पनि हो। अब तपाईँको अलिकति चित्रकारिताको पाटोतिर पनि म कतल छु। क्यानभासमा तपाईँ चित्र उठाउन सानैदेखि रहर गर्नुहुन्थ्यो। त्यो रङ्ग पोत्ने क्रममा क्यानभास किनेर ल्याएको कुरा छोडेर प्रदेशमा जाँदाखेरि पाएको दुःख र त्यसबाट टाढा हुँदाखेरि त्यो हुटुटी एउटा मनमा केही त्यसलाई साकार रूप दिनलाई खोज्नु हुँदै थियो, पाउनु भएको थिएन होइन। दिल्लीमा इन्डियामा रहँदाखेरि इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा काम गर्ने एकजनाको घरमा काम गर्नुभयो, छोरीहरूलाई सिकाउने काम गर्नुभयो। त्यसपछि बल्ल अलिकति नजिक हुनु पाउनु भयो। त्यो क्षणलाई सम्झिन पर्यो भने कसरी सम्झिनुहुन्छ? चित्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि म 3 क्लास पढ्दाखेरि नै अब चित्रकारितामा जिल्ला प्रथम भएको हुँ। त्यति बेला सानोमा पनि खेतमा काम गर्न जाँदा पनि म एकछिन बाहिर जान्छु है भनेर यसो छेउछाउतिर गएर माटो थुपारेर मूर्ति बनाएर लिएर आउँथेँ। त्यो बेलादेखिको सोख र मैले पेन्सिलले चित्र बनाएँ। मसँग त्यति बेला अब रङ ब्रुसहरूको त्यति थाहा थिएन। 10 क्लाससम्म पढ्दा पनि मैले रङहरू त्यति खेलाइनँ, पेन्सिलबाट नै मैले स्केच गरेर पेन्टिङहरू बनाएँ। पछि दिल्लीमा तपाईँले यो पढ्नु भएको रहेछ, मेरो एउटा घरमा त्यही तपाईँले भने अनुसार इन्दिरा गान्धी एयरपोर्टमा काम गर्ने एकजना अफसरको घरमा काम गर्ने मौका पाएँ र त्यहाँ काम गर्दै जाँदाखेरि एक दिन छोरीहरूको होमवर्क चित्रकारिता बनाउनु पर्ने रहेछ, मैले बनाइदिएँ र उनी छोरीहरूले भने पापा बाबु ने इतना अच्छा पेन्टिङ बनाइदिए देखिए त भनेर बाबुचेलाई देखाएपछि यस्तो राम्रो पेन्टिङ बनाउँदो रहेछ, अब छोड्नु, भोलिदेखि लुगा अब भाँडा धुनु, लुगा धुनु, अब यो घर सफाइ गर्नु काम छोडिदिनु, छोरीहरूलाई पेन्टिङ सिकाउनु, अनि म पनि के चाहिन्छ साधन ल्याइदिन्छु
भने त्यति बेला मलाई ओइल कलर भन्ने पनि थाहा थिएन, वाटर कलर भन्ने पनि थाहा थिएन, एक्रिलिक कलर भन्ने पनि थाहा थिएन, क्यानभास भन्ने पनि थाहा थिएन। मैले आर्ट पेपरमा सानैदेखि पेन्सिलले मात्रै चित्र बनाइराखेको मान्छे। उहाँले मलाई केही थाहा नभएपछि उहाँले कहाँ कहाँबाट अरू आर्टिस्टहरूलाई सोधखोज गरेर अनि के चाहिन्छ साधन त्यो चिजहरू सबै अरू आर्टिस्टहरूसँग बुझेर सोधेर उहाँले किनेर ल्याइदिनु भयो। अनि त्यो अन्तर्राष्ट्रिय आर्टिस्टका किताबहरू ल्याइदिनु भयो। त्यो किताबका चित्रहरू हेरेर मैले जस्ताको जस्तै बनाउने प्रयास गरेँ र अन्दाजका भरमा रङ मिश्रित गरेर मैले चित्र बनाउने कोसिस गरेँ र सायद त्यसमा म सफल भएछु क्या। र उहाँले मेरो पेन्टिङहरू धेरै मन पराउँदै जानुभयो। मैले उहाँको फोटो पनि अहिले सम्झिन्छु, निकै राम्रो फ्रेम गरेर बनाउन राख्नु भएको थियो। आजसम्म थाहा छैन त्यसपछि हामी भेट भएका छैनौँ छ कि छैन। र त्यसरी म आफ्नो पेन्टिङमा हात बसाउन सफल भएको हो। र पछि कसो गर्दा कालेबुङ आउँदाखेरि कालेबुङमा मैले सिक्किममा डुवर्समा जब आर्ट एक्जिबिसन गर्ने मौका पाएँ, त्यसपछि मेरो कलामा अलिकति हात बसेको। यो क्यानभासमा अक्षरको खेती गर्नु र क्यानभासमा रङ पोद्नु कुन चाहिँ नि बढी कुन कुराले तपाईलाई बढी आकर्षित गर्छ? कसरी लिनुहुन्छ यो रङ, यो मतलब चित्रकला र साहित्य कलालाई? दुवै कुरा उस्तै हुन्। जब मान्छेमा भावना हुन्छ, त्यो भावनालाई व्यक्त गर्ने माध्यम भनेकै चित्रकला र साहित्य हो। त्यो मान्छेको समय अनुसार र उसको सामाजिक परिवेश अनुसार कति बेला कुन अवस्थाले के सिर्जना मन बनाउँछ त्यो आधारमा पनि एउटा फरक पर्छ भन्ने लाग्छ। चित्र म पछिल्लो समय अहिले 10 वर्ष 11 वर्ष जति भयो चित्र बनाउन छाडेको। जब काठमाडौँ आएँ, सायद यो घटना पनि हजुरलाई थाहा छ होला, मैले चित्रकारिता गरेर चित्रकारितामै अगाडि बढ्ने प्रयास गर्दाखेरि कयौं ग्यालेरीहरूमा मेरो आफ्ना पेन्टिङहरू दिएँ। तर ती ग्यालेरीहरूले तपाईँको पेन्टिङ बिक्री भयो भनेर न पेन्टिङ फिर्ता दिए न पैसा दिए। अनि बाँच्नु त पर्यो। त्यो बाँच्नका लागि ठेला गाडा किनेर आफ्नो व्यवसायमा लागेको हुँ। पछि व्यवसाय गर्दै जाँदाखेरि जब त्यो चित्रमा पोखिने भावनाहरू जब आफूले व्यक्त गर्न पाउँदैनथे, त्यो नपाएपछि एउटा शब्दको मार्फत उकुसमुकुस भएर शब्दको मार्फत पोखिन थाले। त्यसपछि कवितामा अझ बढी साधना, कविताको साधनामा लागेको म। हजुर, पक्कै पनि मैले सुनेको त वर्तमान खोजिरहेको तपाईँको अब कति कुरा मलाई थाहा छ, कति थाहा छैन, त्यो आफ्नो ठाउँमा रह्यो। तपाईँले यो तरकारी व्यवसायको कुरा निकालिहाल्नु भयो। यो तपाईँको व्यक्तिगत हुन्छ एउटा व्यवसाय हो। यो तरकारी व्यवसायमा एउटा मलाई प्रश्न उठाउनु लाग्यो। यो जुन तरकारीहरूमा विषादी मिसाउँदाखेरि हेर्दा भरिलो राम्रो देखिने हुन्छ, तर त्यसले खाना प्रतिकूल असर गर्छ। त्यस्तै कविताहरूमा पनि अहिले तालीको लागि नारा बोल्ने होइन, अलि वावाईको लागि अलिकति के भन्ने भनौँ न, कवितालाई चाहिँ नि अलिकति तालीको लागि लेखिने कविताहरूले पनि कविताको बजारमा कतिको प्रतिकूल असर गर्छ जस्तो लाग्छ? तरकारीमा विषादी र कवितामा मैले भने नि तालीको लागि लेख्ने कविता, जो मनबाट स्फूर्त नभइकन तपाईँले जस्तो अहिले भर्खरै पसिनाको जुलुस निकाल्नु भयो, त्यस्तो कविताहरूको भिडमा तालीको लागि लेख्ने कविताहरू चाहिँ नि कविताको संसारलाई कतिको प्रतिकूल असर पार्छ जस्तो लाग्छ? कविता केही अब उज्यालो छ र अँध्यारो छ, अँध्यारो छ र उज्यालो छ। केही नराम्रा कविताहरू छन् र राम्रोको भ्यालु, इज्जत छ, सम्मान छ हो। त्यसकारणले मलाई लाग्छ कविता नराम्रो भन्दा पनि
कविताले कसरी लेख्ने, कविता के हो, कविताप्रतिको उत्तरदायी र जिम्मेवारी बोध गरेर लेखियो भने साँच्चै कविता राम्रो हुन्छ। भोलि हुन त म कवि होइन भनेर भोलिका प्रोग्रामको लागि आज तात्तातै लेखेर सुनाउने जुन प्रचलन पनि यता कता मैले सुन्छु, त्यसरी लेखेको कविता चाहिँ कालजयी हुन सक्दैनन् र त्यो कविताले एकछिनको लागि वाहवाही पाए पनि त्यो दीर्घकालीन रूपमा एउटा मान्छेको मस्तिष्कमा छाप छोड्न सक्दैनन्। त्यसकारणले कविता भनेको यति सजिलो विधा होइन जो कि मैले आज देखेको कुरा त अहिले तुरुन्तै एकै बसाइमा लेखौँ। त्यसकारणले कवितालाई पटक पटक परिमार्जन गर्नुपर्छ र त्यसभित्र लेखिएको जुन विषयवस्तु छ त्यसमा एकदमै गहिरिएर अध्ययन चाहिँ सूक्ष्म अध्ययन चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अध्ययन मनन त्यसपछि परिमार्जित गरेपछि मात्रै कविता निकाल्नुपर्छ, अलिकति मेहनत चाहिन्छ भन्ने तपाईँको आशय रह्यो। अब एकचोटि म तपाईँको शुभचिन्तकहरूले तपाईँलाई पठाएको सन्देश पढेर सुनाउँछु, त्यसपछि फेरि एउटा सिर्जना सुन्छौँ अनि कुराकानीमा जोडिन्छौँ। जेएन श्रेष्ठले मेरो भाइ असीम सागर बधाई भन्नुभएको छ, शरद शर्माले नमस्ते भन्नुभएको छ, राजु सिटोलाले कविज्यू लगायत सम्पूर्ण साहित्यिक मनमा नमन भन्नुभएको छ। हाम्रो राजु सिटोला हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ अनि साथसाथ कुराहरू च्याप्टरको अध्यक्ष हुनुहुन्छ, साहित्यमा रुझान राख्नुहुन्छ। जितबहादुर घले आदरणीय संस्था असीम नमन, असीम जीवन नमन छ। आजको प्रेरणादायी र मिठो सृजनाको भलाखुसारी सुन्न हेर्न उस्तै छु, धन्यवाद हजुर भन्नुभएको रहेछ। अलिकति मेरो आँखा यो चस्माले अलिकति ठम्माउन गाह्रो हुन्छ, त्यही भएर पढ्नलाई गाह्रो पनि हुन्छ, सानो अक्षर छ। नाइस दाजु भनेर अन्जान छेत्रीले भन्नुभएको छ। अलिकति प्राविधिक समस्या आएको हाम्रो शैलेशजीले मलाई भन्नुभएको छ नेटको। असीम सागरलाई मेरो पहिलोपल्ट बुलबुल कार्यक्रममा सुनेको थिएँ, नमस्कार दुवै संस्थालाई भनेर हाम्रो धन पौडेल सर्जक साहित्य अनुरागी उहाँले भन्नुभएको छ। तारा लिम्बू कविज्यू लगायत सम्पूर्णलाई धन्यवाद नमस्कार भन्नुभएको छ। वाह गजब आयो पसिनाको जुलुस भनेर राजु सिटोलाले भन्नुभएको छ। धन पौडेलले नै आहा भन्नुभएको छ। हाम्रो शास्त्राज्यू शीतल कादम्बिनी आइपुग्नु भएको रहेछ। म पनि आइपुगेँ है भाइजान भन्नुभएको छ। मायालु कवि असीम सागर राम्रो त लेख्छन्, मन त झन् सङ्लो जल जस्तै छ भन्नुभएको छ। जीवन खत्रीले पनि म आइपुगेँ भनेको छ। लक्ष्मी थापा हाम्रो अर्को संस्थाले नमस्कार सम्पूर्ण साहित्यिक मनोहरमा भन्नुभएको छ। जीवन प्रकाश प्रधानले मलाई मनपर्ने भन्नुभएको छ। दीपक शर्मा सबैजना सर्जकमा मेरो सादर प्रणाम, नेपालमा कोभिडको असर धेरै छ, स्टे सेफ भन्नुभएको छ। निरु केसीले नमस्कार सुन्दैछु भन्नुभएको छ। यो चाहिँ कमेन्टहरू मैले देवकी अभिलाषी उहाँले पनि कविजी उहाँले पनि सुन्दै हुनुहुन्छ। सुजन बैरागी थ्याङ्क यू शीतल कादम्बिनी म्याम सेयरिङ फर दिस भन्नुभएको छ। मैले यो यहाँलाई आएका केही कमेन्टहरू पढेर सुनाएँ। धन्यवाद, एकदम सबैप्रति आभार। आज अलिकति हाम्रो प्रविधिले गोलमाल गरे जस्तो छ, तपाईँको नेट र मेरो पनि अलिकति नेट के भयो अलिकति स्लो नै छ भनेर मलाई प्राविधिक साथी शैलेश पोखरेलले भनिरहनु भएको छ। यसको लागि क्षमा याचना गरेँ मैले। प्रदीप राज श्रेष्ठ असीम सारको कविता साह्रै मनपर्छ भन्नुभएको छ, यो कुरा पनि मैले बोलेँ। अब एउटा मैले कविताको लागि अनुरोध गरेँ यहाँलाई। गजलै भने पनि हुन्छ, यहाँको त गजल पनि त्यतिकै ससल छ, मुक्त पनि छ। मैले यो सिर्जनाको लागि यही नै भन्नु भनेर कुनै पाबन्दी लगाउन, तपाईँलाई मन लागेको एउटा सिर्जना, तपाईँको मनको एउटा सिर्जना फेरि सुन्न खोजेँ मैले। गजल पनि एउटा गजल बिस्तारै सुनाउनु छु। अहिलेलाई म कविता नै सुनाएँ। मैले कविताको शीर्षक राखेको छु माटोको उचाइ।
कविताको शीर्षक राखेको छु माटोको उचाइ सर। हजुर, माटोको उचाइ। माटो पिरो हुँदैन तर खुर्सानी फल्छ। माटो पिरो हुँदैन तर खुर्सानी फल्छ। माटो बास्नदार हुँदैन तर फुल मगमगाउँछ। माटोलाई न सगरमाथाको उचाइ थाहा छ, न समुद्रको गहिराई थाहा छ, न घाम उदाएको थाहा छ, न जुन अस्ताएको थाहा छ। तैपनि माटोसँग जो युद्ध लड्छ ऊ सधैँ पराजित हुन्छ। माटोको छातीमा बुट जति बजारे पनि, कोदालोले माटोको छाला जति खोस्रे पनि अराजक बन्दैन माटो। जे रोप्यो त्यही फल्छ माटोमा, जे बनायो त्यही बन्छ माटो। माटोलाई न अस्तित्व हराउने चिन्ता छ, न विलय हुनुको खतरा छ। माटोलाई थाहा छ मान्छेको भोग र त फलाउँछ आफ्नो देहमा अन्न बाली। माटोलाई थाहा छ मान्छेको तिर्खा र त बनाउँछ आफ्नो हत्केलामा पोखरी। माटोलाई थाहा छ मान्छेको घमण्ड र त जान्छ गाउँमा पहिरो। त्यही पहिरोले विस्थापित धुलो माटो कसैको पैतालामा टाँसिएर जुनसुकै देशको माटोमा मिसिए पनि माटो झगडा गर्दैन, माटो युद्ध लड्दैन, माटोको कुनै देश हुँदैन। जति अग्लो भए पनि रुख, जति अग्लो भए पनि रुख माटोले छोड्न सक्दैन जराले। जति अग्लो भए पनि रुख माटो छोड्न सक्दैन जराले। जति क्रूप र किच्चड हुन्छ माटो त्यति सुन्दर फुलाउँछ फुल। जति मुस्न सक्यो माटो त्यति बलियो बन्छ मूर्ति। जति जम्न सक्छ माटो त्यति मजबुत बन्छ पर्खाल। त्यसैले निहुरेर बेली चमेलीका हाँगा यही माटोको पाउ छुन खोज्छ। चुडेर हिँड्ने हाँगाका फुल बतासले यही माटोलाई सर्दै जान्छ। यायावर झैं डुली हिँड्ने बादलले यही माटोलाई जल छर्किन्छ। आकाशबाट ओर्लेर घाम जुन यही माटोको आरती गर्छ। लाग्छ ईश्वर मानेर कसैले माटोको आराधना गर्दैछ। मान्छे यही माटोमा उभिएर माटोलाई भन्छ तिमी जमिन हो म जुत्ता हुँ। जमिनले सधैँ जुत्ताको टेकाइ सही रहनुपर्छ। धन्यवाद। निकै सशक्त अर्को कविता सुन्न पाइयो। असीम दाजुकै कविता गहन र अर्थपूर्ण हुन्छन् भनेर लक्ष्मी थापाले भन्दै हुनुहुन्छ। यस कुरामा मेरो पनि सहमत रह्यो। तपाईले 2068 सालदेखि निरन्तर रूपमा राष्ट्रिय कविता महोत्सवमा भाग लिनु भएको थियो र 73 सालमा आएर तपाईको टेको कविता कवि हो र भन्ने एउटा धार हैन। साँच्चीकै स्वस्फूर्त मनले लेख्ने कवि असीम सागर भन्ने हैन त। अहिले त्यो असीम सागर पनि कवि हो र भन्ने मान्छेहरूलाई सम्झिँदाखेरि कस्तो लाग्छ? हैन यस्तो हो अब कविहरुमा यो साहित्यमा लाग्नेहरुको पनि गुट उपगुट हुन्छ, पक्ष विपक्ष हुन्छ भन्ने कुराहरु सुनिन्छ हैन। राम्रोलाई भन्दा हाम्रोलाई स्थान दिने भन्ने कुराहरु पनि सुन्न आउँछ। कतै त्यही कुराको उपज त थिएन थियो असीम सागर पनि कवि हो र भन्ने कुराको त्यो भनाइ। त्यो यस्तो हरेक पाठकलाई कवितालाई हेर्ने दृष्टिकोण, कविलाई हेर्ने दृष्टिकोणमा त्यो उहाँहरुको आफ्नो स्वतन्त्रता छ। उहाँहरुले गरेको आलोचना क्रिया प्रतिक्रियाले नै हामीलाई सुधार्ने मौका पनि दिन्छ। त्यसकारणले म त्यो कुराहरुमा त्यति ध्यान दिदैन। गुट उपगुट कुराहरुमा पनि म त्यति ध्यान दिदैन। मेरो काम सिर्जना गर्ने हो, सिर्फ सिर्जना गर्छु। मलाई यो लाग्छ कि फरक विचारको कवि भए पनि यदि उसले राम्रो कविता लेख्छ भने उसको सम्मान गर्न चाहिँ जरुरी छ भन्ने लाग्छ। कर्म गर्दै जाने हो, फल आफै पाउँछ पाइदैन त्यसको आश नगर्ने हाम्रो नीति। त्यसमा हुने सही कुरा गर्नुभयो। जे होस् अहिले चाहिँ त असीम सागरको उचाइ, तपाईको माटोको उचाइ जुन अहिले कविता सुन्यो, तपाईको उचाइ अग्लिँदै गइरहेको छ। यसमा हामी खुसी पनि छौं। अहिले चाहिँ नि अब असीम सागर भनेपछि नेपाली
यो काव्य यात्रामा लाग्ने मान्छेहरू, साहित्यमा लाग्ने मान्छेहरूले सबैले चिन्छन्, सबैले आदर भावै राखेको देख्छु। यो तपाईँले कमाएको सबभन्दा अमूल्य रत्न हो। यसलाई चाहिँ नि यथावत राख्दै गर्नु होला। तपाईँको अर्को एउटा रचनाको लागि नै मैले फेरि अनुरोध गरेँ। धेरै कुरा भन्दा पनि तपाईँको रचना सुन्नमा लालायित छु, मिठो लाग्छ। एउटा फेरि अर्को रचना। धन्यवाद। जे बोल्छ रचनाले बोल्छ, हामी धेरै बोल्न भन्दा पनि सिर्जना बोल्यो भने अझ राम्रो। मलाई एउटा अघि तपाईँले भनेको प्रसङ्गमा कवि र कविताको विषयमा अलिकति फरक देख्छु। कविता लेखिसकेपछि कवि पनि कविता जस्तै होस् भन्ने मेरो धारणा छ। कतिपय कविता भन्दा फरक व्यक्तित्व पाउँदाखेरि त्यसले अलिकति अरू कविहरूलाई पार्ने असर चाहिँ पार्छ कि आत्मसम्मानमा केही फरक पार्छ कि भन्ने लाग्छ। यति अब यो कविता नै सुनाए मैले। एउटा कविताको शीर्षक छ कात्रो। कविताको शीर्षक छ कात्रो। कात्रो। आज एउटा विषम परिस्थितिले केही समय मैले 1-2 दिन अगाडि अब एकजना आफन्तले गुमाए गरे। अहिलेको विषम परिस्थितिले पनि मनमा कता अलिकति मानसिक केही तनावहरूले गर्दा पनि आज म त्यति खुलेर बोल्न सकिरहेको छैन। जस्तो वाचन गर्न सक्थे आज त्यो वाचन मैले दिन सकिरहेको छैन। यो मैले महसुस गरिरहेको छु। कविताको शीर्षक छ कात्रो। जति ठुलो भए पनि सिस्नुको पातले टपरी बुन्दैन। जति ठुलो भए पनि सिस्नुको पातले टपरी बुनिँदैन। जति खाइलाग्दो भए पनि बोट जरामा सुन्तला फल्दैन। यासिन आफू बस्ने घर त पन्छीले पनि बनाउँछ, आफू हिँड्ने बाटो त पशुले पनि बनाउँछ। यदि फुलाउनु छ ओठमा मुस्कान, भर्नु छ जीवनको रङ, उठ जाग बजा चेतन मन्दिरको घन्टी, बिउजा त भित्रको तेरो ईश्वरलाई। पोखरीमा पानी जति सफा भए पनि पिँधमा कतै न कतै किच्चड त हुन्छ नै। मानिस सेतो र सफा हुने भनेको ताते ताते गरिन्जेल मात्र हो। जब भोक लाग्यो भन्दै खोज्न थाल्छ आमाको घाँस एउटा नाबालक घाम, कि त्यही भोकको निम्ति मान्छे कहिले रातो भएर बाँच्छ, कहिले कालो भएर बाँच्छ, कहिले हरियो भएर बाँच्छ, कहिले निलो भएर बाँच्छ। सबैभन्दा बेदाग रङ हुन्छ सेतो। ईश्वरलाई कुनै दाग मन पर्दैन र त ओढाइन्छ मान्छेको लासलाई सेतो कात्रो। छुट्न त फुललाई पनि हाँगाबाट छुट्न कहाँ मन लाग्दो र। जब छुट्छ हाँगाबाट फुल मुर्झाउँदै गएपछि आफू फुलेको बोट त के आफ्नो रङ र बास्ना पनि मेरो भन्न पाउँदैन। यदि बदल्नु छ संसार यस्तो कविता लेखियोस् कि जसले खान लागेको घाँस पनि अरूलाई बाँडोस्। मर्न हिँडेको मानिस ओडार फर्कियोस् र काँडालाई पनि फुल सम्झेर प्रेम गरोस्। मानिसको सबैभन्दा बलियो रङ विश्वास हो भन्छन्। म खै के भनौँ। जरालाई त आफूले समातेको माटोमा विश्वास छैन। माटोलाई त सधैँ सँगै बस्ने ढुङ्गामा विश्वास छैन। फुलिरहेको हाँगालाई हावाको विश्वास छैन। घाममा सुकाएको बिस्कुटलाई घामकै विश्वास छैन। कति बेला दुवैको खुट्टाको बीचबाट जमिन फाटेर हाम्रो टाङ चेतिन्छ। हामी उभिएकै जमिनको हामीलाई विश्वास छैन। नाते धन सम्पत्ति छ भन्दैमा पालमा बस्नेहरूको रमैता हेर्दै के को फुटानी गर्छ सचिन। उपर एउटा लुगा पसलमा तेरो मृत्यु पर्खिरहेछ कात्रो। सोध्नु पसललाई साउजी कात्रोको पनि कहीँ ब्रान्ड हुन्छ र। धन्यवाद।
कात्रोको पनि काहीँ ब्रान्ड हुन्छ र यो समसामयिक एकदमै मनछुने अर्को सिर्जना सुन्न पायो। यसको लागि फेरि पनि यहाँलाई धेरै धन्यवाद। जति कमाओ सँगै लान, कात्रोभित्र गोजी हुँदैन, 2-4 दिनमा खोज्लान् त्यसपछि खोजी हुँदैन। यो यही हो, जिउँदो हुने जालसम्म गर्ने हो सत्कर्म। तपाईको अब अलिकति म एउटा तपाईको भोगाईलाई फेरि खोतल्न गइरहेको छु। कालिम्पोङको बसाई अलिकति जान्न मन लाग्यो। 51 सालमा बिहे गर्नुभयो हैन? त्यसपछि 61 सालमा बेपत्ता हुनुभयो। अखबारमा पनि मान्छे हराएको सूचनामा पर्नुभयो। छोकरी 6-7 वर्ष कालिम्पोङमा बस्नुभयो। गोर्खा आन्दोलनमा पनि जोडिनु भयो। तपाईले लेखेका गजलका शेरहरू ब्यानरहरूमा पोतिए। जी सर। एउटा हो त भने गोर्खा आन्दोलनको तपाईको त्यसमा तपाईको पनि बौद्धिक भूमिका रह्यो भन्न चाहिँ उड्न होला हैन? त्यसमा तपाईको भूमिका पनि रह्यो। त्यो बेलामा हराउँदाखेरि आफ्नो लाउला र खाउलाको बेलाको आफ्नो जहान अनि भर्खरका 2टा छोराहरू छोडेर कालिम्पोङमा रहँदाखेरि मनको आन्दोलन र त्यो बेलामा दार्जिलिङमा भएको गोर्खा लाइनको आन्दोलन एउटा कवि मन कस्तो रहेको थियो? त्यो स्थिति अलिकति बताइदिनुहोस् न। त्यो 61 सालमा भन्नुभयो। 61 सालमा हैन, म 62 सालमा हराएको। अलिकति तलमाथि परेछ। त्यति बेला सङ्कटकालको स्थिति पनि थियो। घरबाट परिवार धेरै टर्चर अथवा त्यो भएपछि अलिकति तनाव भएपछि मेरो परिवार म आफै पनि पाल्न सक्छु भन्ने सहयोगहरूले काठमाडौँमा आएर बसेको केही समयपछि अब त यो तरकारी बेचेर पनि म परिवार पाल्न सक्छु भन्ने एउटा हैसियत बनाएपछि परिवार लिएर आएको हो। परिवार ल्याएको 3-4 महिनापछि सानो छोरो लगभग 1.5 वर्षको थियो, ठुलो छोरो 6-7 वर्षको थियो। भर्खर अब गाउँबाट आएको अब महिला राम्रोसँग तरकारी जोख्न पनि आउँथेन। त्यति बेला कसरी मैले त्यो लाला बालाहरूलाई परिवारलाई छोडेर म आफै एउटा जब एक किसिमको मान्छेभित्र एक किसिमको द्वन्द्व हुन्छ र मानसिक तनावले थिचिन्छ र म केही गर्छु भन्ने एउटा मानिसभित्र सपना रहन्छ। मलाई केही कुराहरूले मलाई त्यो एउटा इगो पैदा गराएका थिए कि म पनि केही गर्छु, गरेर देखाउँछु भन्ने। अब मलाई त्यो त्यति बेला परिवार कसरी बाँच्लान्, कसरी के गर्लान् भन्ने भन्दा पनि म तिनीहरूलाई कसरी के गरेर देखाउन सक्छु भन्ने मात्रै म भित्र एउटा कुराहरू मनमा आउन थाल्यो। र मैले एक दिन कालीमाटी तरकारी लिन जाँदाखेरि सम्झे अब लगन खेल र कालीमाटी गरेर सधैँ तरकारी बेचेर म आफ्नो लक्ष्यमा पुग्न सक्दैन। मेरो लक्ष्य भनेको कुनै दिन एउटा राम्रो किताबहरू लेखक बन्न सकूँ अथवा चित्रकार बन्न सकूँ। यसरी चाहिँ म बन्न सक्दैन। केही चिज पाउनको लागि केही चिज गुमाउनु पर्छ भन्ने लाग्यो। र एउटा मलाई चाहिँ दार्जिलिङ घरमा केही थाहा नदिकन अब थाहा दिएर म जान्छु भनेर सल्लाह लिइसकेपछि त अब त्यो जा भन्ने कुरो त अब सम्भवै हुँदैन। सम्भवै हुँदैन। त्यस कारणले म आफै मन बलियो बनाएर लागे। यता उता गएपछि अब म आफ्नो बाटो लागेपछि कालीमाटी भोलि बिहान तरकारी लिएर आउला भनेर पर्खेर बसेको मान्छे आएन। अब 1 दिन 2 दिन गर्दाखेरि नआएपछि अब टेलिभिजनमा पत्र पत्रिकामा यावतहरू ठाउँ मान्छेहरू आएको सूचनाहरू
प्रसारित भए। तर ती घटनाहरू जे जस्तो भए पनि अहिले विस्तृत रूपमा धेरै लामो होला, समय जम्मा 1 घण्टाको छ। र ती सबै जे जस्तो भयो भने आज चाहिँ त्यो कुराहरूप्रति म गर्व गर्छु। ती जीवनका अतीत कुराहरूप्रति म गर्व गर्छु। मैले समयमै दुःख पाएँ, समयमै जीवनलाई एउटा नजिकबाट निहाल्ने मौका पाएँ। सायद मैले पछि आएर दुःख पाएको भए मलाई लेख्ने समय धेरै ढिलो भइसकेको हुने थियो। समयमै मैले त्यो चेतना अभिवृद्धिका लागि ती दुःखका दिनहरू मैले भोगेँ। आज लाग्छ म अहिलेको जीवनसित अत्यन्तै खुसी छु। कमसेकम परिवारले आफ्नो खुट्टामा उभिएर गरेर खान सक्ने भए। मैले पनि एउटा फतेमान, मेरो खास नाम फतेमान श्रेष्ठ, आज त्यसमा पनि म आउन थिएँ। हजुर हजुर, त्यसमा म जाँदै थिएँ। ठिकै भयो, तपाईँको नामको पनि बडो राम्रो रोचक प्रसङ्गहरू छन्। आज तपाईँ जस्ता हजारौं सयौं मानिसहरूको यो माया, स्नेह, सद्भाव कमाएको छु। मलाई लाग्छ सायद म पैसाकै पछाडि दौडेको भए दिल्लीका कयौं राम्रो नोकरीहरूमा कतै अल्झिएर म सायद फतेमान मात्रै भएर ती पैसाको रहन्थ्यो होला। तर आज जे कमाएको छु, मसँग आर्थिक नहोला, तर मैले जे पाएको छु म अर्थले भन्दा बढी सन्तुष्टि र खुसी छु। एकदम सबभन्दा ठुलो आत्मसन्तुष्टि हो। तपाईलाई सबैले तपाईँको त्यो नै तपाईँले कमाएको सबभन्दा ठुलो कमाइ हो। तपाईँले लेख्नु भएर त तपाईँ र म पनि जोड्यौँ। तपाईँले म हाम्रो जोड्ने एउटा माध्यम पनि लेखाइ नै हो। एकदमै यसको यो सराहनीय कामको लागि फेरि पनि तपाईँलाई साधुवाद। तपाईँले नामको कुराहरू राख्नुभयो, फतेमान, परिवारले दिएको तपाईँको नाम फतेमान। त्यसपछि तपाईँले भोगेको विगतलाई हेरेर अश्रु सागरमा पुग्नु भएको थियो होइन। अनि तपाईँलाई जहाँसम्म लाग्छ एउटा कार्यक्रममा ठुललाई गीत गाउने ठुललाई तपाईँको एउटा कार्यक्रममा तपाईँको जुन प्रस्तुति बिजोड रह्यो, कार्यक्रमको प्रमुख अतिथि कृष्ण प्रसाद हुनुहुन्थ्यो क्यारे, सायद मैले नाम बिर्सेँ कि के हो। उहाँले तपाईँलाई तपाईँ जस्तो यस्तो राम्रो तपाईँको नाम त असीम सागर हुनुपर्छ भनेपछि तपाईँ आजसम्म असीम सागर भएर एउटा सागर जस्तै गहिरो कविताहरू लेखिरहनु भएको छ। शान्त हुनुहुन्छ तपाईँ कवितामा, त्यही भएर धेरै गहिराईहरू भेटेको होला। र सर्वाधिक अहिले चर्चामा रहेको तपाईँको किताब क, त्यो विषयमा प्रवेश गर्न चाहन्छु। यो एउटा शीर्षकै क छ होइन। शीर्षक क, यो शीर्षक किन राखियो? एउटा कविताको सङ्कलन छ। अरूको कुरा यो पब्लिसिटीको लागि, प्रचार प्रसारको लागि विमोचन अलि भव्य रूपमा गर्ने प्रचलन छ। तपाईँले आफ्नो आमाको हातबाट त्यसलाई विमोचन गराउनु भयो। एउटा यसको पाटो यो पनि छ। शिलापत्र जस्तो उसमा तपाईँको यो किताब उत्कृष्ट 5 मा छनौट पनि भएको छ। यो क को बारेमा केही बताइदिनु न, शीर्षक किन क राख्नुभयो? र यसभित्रका धेरै कविताहरू रुचाइएका पनि छन्, चर्चा पनि छ। यो क बारेमा अलिकति हाम्रो दर्शक श्रोतालाई केही कुरा सेयर गरिदिनु मैले अनुरोध गरेँ। क हामीले जन्मनु बित्तिकै लेख्न सिक्ने पहिलो अक्षर भनेको क। क ख ग घ लेख्दा लेख्दै हामी जब करोडपति लेख्न सिक्छौँ, करोडपति बन्ने सपना देख्छौँ, र त्यो करोडपति बनिसकेपछि हामी भित्रको दम्बले चाहिँ एक दिन 72 सालको जस्तो, अब 71 सालमा लेखेको थिएँ यो कविता। तर 72 सालमा त्यो
त्यस्तै घटना भयो। उहुँ, जुन धेरै करोडपतिहरूका क हराए। उहुँ, अनि क हराइसकेपछि रोडपतिमा रहेका जति रोडपतिहरूका मैले कथा व्यथा र दुःख आर्तनाद लेखेँ। त्यो हराएको कलाई बिता जोडेर मैले कविता लेखेँ। त्यस कारणले मैले आफ्नो कविताको शीर्षकको नाम संग्रहको नाम पनि क राखेको त्यसरी राखेको हो। र यसमा एउटा क शीर्षकमा कविता पनि छ। कविता सुनाए। मलाई त्यो कबाट तपाईँको क पनि सुनाउनु होला र मैले एउटा अनुरोध के गरेँ भने मलाई त्यसमा भएको हतकडी कविता पनि सुन्नु मन लाग्छ। हतकडी ए हजुर, हतकडी छोटो छ। यहाँले छोटो तर छोटो भए पनि त्यो धेरै गरुङ्गो छ, धेरै बलियो सन्देश बोकेको छ। त्यसकारण मैले त्यो हतकडी पनि सुन्नलाई अनुरोध गरेँ। धन्यवाद। मैले हतकडी सुनाएँ। कविताको शीर्षक राखेको छु हतकडी। नारीहरू नारीमा जो चुरा लगाउँछन् सौभाग्यको। नारीहरू नारीमा जो चुरा लगाउँछन् सौभाग्यको, त्यो चुरा होइन हतकडी। नारीहरू नारीमा जो चुरा लगाउँछन् सौभाग्यको, त्यो चुरा होइन हतकडी हो, जसको तालचा लोग्ने मरेपछि मात्रै खोलिन्छ। दुर्भाग्य अर्को झन् ठुलो तालचा लगाइन्छ विधवा नामको, म कसरी खोलु। धन्यवाद। त्यही त, यो छोटो कविता भए पनि यति गरुङ्गो कविता छ। यो कविता एउटा सशक्त हाम्रो नारीलाई हेर्ने हाम्रो दृष्टिकोणलाई यसले एकदम राम्रोसित चाहिँ यसलाई चोटिलो प्रहार गरेको छ। र अर्को तपाईँले भनेकै क कविता पनि सुनौ, त्यसपछि म केही प्रतिक्रिया सुनाउँछु तपाईँलाई, पाठक प्रतिक्रिया। क माथि अर्को एउटा घटना पनि छ। क मैले कालेबुङमा यही काठमाडौँमा कति बेला कहिले सुनाएको थिएँ, त्यो मलाई हेक्का छैन। त्यो कविता सुनाउँदाखेरि एकजना कालेबुङका एकजना एकदम प्रखर कवि मनोज विभूति पनि हुनुहुन्थ्यो। त्यति बेला उहाँले सुन्नुभएको रहेछ। 3 वर्षपछि पनि त्यो उहाँले त्यो कविता सम्झिरहनु भएको रहेछ। उहाँले पनि मलाई यो किताबको सङ्ग्रह क राख्नलाई सुझाव दिनुभएको थियो, किनभने धेरै वर्षसम्म उहाँले त्यो कविताले अलिकति उहाँको मनमा बस्न सफल भएको रहेछ। क यस प्रकार छ। कतै हल्ला नगरिकन, कुनै साइरन नबजाइकन, चुपचाप आयो भूकम्प र जोडले हल्लाएर गयो सहरका आलिशान घरहरू। पलभरमै लडे घरहरू, पुरिए अहंकार द्वेष, फुट्यो यसरी ऐना झै एउटा शब्द, करोडपति। तिनै भग्नावशेष घरको इटा र मुढा पन्छाएर खोजे एक अक्षर, भेटिएन अगाडिको एउटा मूल अक्षर क। छोटो तर यो पनि निकै चोटिलो कविता प्रहार गर्नुभयो। पक्कै पनि तपाईँको मैले भने नि, तपाईँको असीम सागर जसरी नाम दुर्गा प्रसाद ज्यूले दिनुभयो, एकदमै सान्दर्भिक छ। तपाईँसँग असीम त्यो सम्भावनाहरू छ, त्यसलाई उतारिरहनु भएको छ र नेपाली कविता भण्डारलाई केही टेवा दिइरहनु भएको छ। म एकचोटि कमेन्टतिर गएँ। तपाईँको कात्रो कविताको पनि अर्को सशक्त कविता भन्नुभएको छ। मानन्दर अभागीले पनि, राज सिटवालाले मानन्दर अभागीज्यूले पनि उहाँले त्यो धनको बारेमा चाहिँ त्यो नाथे धनको बारेमा पनि उहाँले टिप्पणी उठाउनु भएको छ। लक्ष्मी थापाले मर्मस्पर्शी वा भन्नुभएको छ।
एकान्त योगी प्रेमीले सुन्दर भन्नुभएको छ। धेरै कमेन्टहरू छन्, म बिस्तारै पढ्दै जान्छु। दीपक शर्माले पनि निकै मिठो कविता भन्नुभएको छ। विष्ट सामाकुल नमन सबैमा भन्नुभएको छ। कमला श्रेष्ठले बधाई छ मेरो हजुर भन्नुभएको छ। तपाईँको जहाँसम्म लाग्छ तपाईँको जीवन सङ्गी नै हुनुहुन्छ कमला श्रेष्ठ। मैले गलत गरिनँ भने प्रयत्न वाइबाले पनि नमन सम्पूर्णमा भन्नुभएको छ। कमला न्युपानेले धेरै राम्रो कविता सङ्ग्रह सायद खको बारेमा भन्नुभयो होला। मेरो आज अलिकति कम्प्युटरले पनि धोका, आज तपाईँ कविता राम्रो कवि आएर होला, मलाई अलिकति सर दिन्छ वात्त एउटा गर्दाखेरि सर गइरहेछ। कमला न्युपानेले धेरै राम्रो कविता सङ्ग्रह भन्नुभएको छ। लाइनको कारण अन्तिममा आइपुगेँ, मिठो सम्झना शीतल कादम्बिनी नाना र असीम सागर दाजु भन्नुभएको छ प्रयत्न वाइवाले। कविताले त मान्छे मार्छ है यो मान्छेले भनेर शीतल कादम्बिनीज्यूले थप्नु भएको छ। कको महत्त्व मिठो र अर्थपूर्ण लाग्यो भनेर हाम्रो लक्ष्मी थापाज्यूले भन्नुभएको छ। अरे बाफ रे बाफ भनेर मानन्दर अभाकीले भन्नुभएको छ। छोटो गहन कविता हतकडी भन्नुभएको छ। र लक्ष्मी थापाको पनि छोटो कविता निकै चोटिलो हुन्छ, मैले सुनेको छु। मानन्दर अभागी कस्तो हतकडी भन्नुभएको छ, वाह भन्नुभएको छ। सुन्दर कविता क भन्नुभएको छ राजु हाम्रो सिटौलाले। वाह बेजोड क भनेर लक्ष्मी थापाले भन्नुभएको छ। जिउ मेरो भाइ भनेर शीतल कादम्बिनीज्यूले भन्नुभएको छ। एकान्त योगी प्रेमी नमस्कार असीम दाजु, साहित्य अभिवादन सलाम। साहित्य हजुरको सडकको आवाज वाचन गरिदिनुहुन्न अनुरोध गर्दछु भनेर एउटा कविता सडकको आवाजको लागि उहाँले फरमाइस पनि गर्नुभएको छ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। यो छ यहाँप्रतिको एउटा प्रतिक्रिया, पाठक प्रतिक्रिया। चाहिँ नि सडकको आवाजको अनुरोध पनि आएको छ। कृपया म यहाँलाई सुन्ने कोसिस गर्छु। धेरै धन्यवाद यहाँहरू सबैले मिठो प्रतिक्रियाको लागि, हौसलाका लागि। तपाईहरुकै स्नेह माया सद्भावले आजसम्म कविता कोरिरहेको छु। यो हजुरको अनुरोधलाई सम्मान गर्दै म सडकको आवाज कविता वाचन गरे। हजुर कृपया। कविताको शीर्षक राखेको छु सडकको आवाज। आवाज क्लियर छ नि सर? क्लियर छ, मैले त सुनेको छु। प्राविधिक मित्रले अलिकति हाम्रो यो भिडियोमा चाहिँ नि अलिकति प्राविधिक गडबडी भइरहेछ भन्ने कुरा सुनाउनु भइरहेछ। अब के गर्नु, आवाज बेला बेला काटिएर आएको छु, त्यही पनि बुझिरहेको छु मैले तपाईको। त्यति धेरै काटिएको छैन, हल्का हल्का मात्रै। हजुर। कविताको शीर्षक राखेको छु सडकको आवाज। यो कविता मैले आफूलाई लेखेको छु। सडकमा काठमाडौँका गल्लीमा ठेलामा तरकारी बेचेर हिँड्दै गर्दाखेरि ठेला पल्टाइदिएका नगरपालिकाहरूले ठेला पल्टाइदिएर त्यसमाथि गाडी अनि यहाँ तरकारी राख्ने ठाउँ हो, यो बाटो हो भनेर चाहिँ माथि घरको छतबाट जुठो पानी फ्याँकेर अब ती यावत कुराहरूले जन्माएको कविता हो। यो कविताको श्रेय एउटा रमेश पौडेल रेडियो नेपाल कार्यक्रम सञ्चालक मिठो मुक्तक पनि लेख्नुहुन्छ साहित्य, उहाँसँग पनि हामी सिर्जनाको आवाजमा जोडेको थियौँ। एउटा अन्तर्वार्तामा गएको थिएँ, तपाईँले भोगेको आफ्नो जीवनको कविता सुनाउनुहोस् भन्दाखेरि मैले त्यो सुनाउने ठाउँ नपाउँदाखेरि मैले लेख्नुपर्ने रहेछ, आफूलाई पनि लेख्नुपर्ने रहेछ भन्ने लागेर यो कविता त्यसरी लेखेको थिएँ। मैले अहिले कवितातिर लागे, जे बोल्छ कविताले बोल्छ। हजुर कृपया त्यो सातौं तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया
त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा म अलिक कन्फ्युज भएँ। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही ज्वरो आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूको छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौं जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले बनमारा र सिस्नो मात्र बगाउन, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्चीको बोटले मुन्टो उठायो कि निमट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गराजै पट्टी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको 7औं तल्लाको भवन याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहाड र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौडा छातेहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आए, कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिन। यसरी भाँच्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। धन्यवाद। तपाईँको यो कविता पनि पसिनाको जुलो जस्तै सशक्त, एकदमै सर्वाधिक रुचाएको कविता हो। धेरैचोटि मैले पनि सुनेको छु। यसमा तपाईँले भन्नु भइहाल्यो, तपाईँको अनुभूति, तपाईँको भगाइहरू पनि यसमा जोडिएका छन्। अब तपाईँको गजलको पाटो नखोतल्यो भने अन्याय हुन्छ। कार्यक्रमको आखिरीमा पनि आइसकेका छौँ। गजल त्यतिकै सशक्त लेख्नुहुन्छ तपाईँले। हामीलाई गजल सुनाउँछु भनेर गजल सुनाउनु पनि भएको छैन। अलिकति यो गजल तपाईँले कालिम्पोङमा गजलको चाहिने प्रशिक्षण पनि दिनु भएको छ। गजल आफै सिक्नु भएको तपाईँको इतिहास छ। गुरु कोही नभए पनि सो अध्ययन होइन, र धेरै चोटिला, धेरै चलेका गजलहरू लेख्नुहुन्छ। खासमा अहिले यो क्षणमा आइपुग्दा, यो मोडमा आइपुग्दा गजल भनेको चाहिँ नि के रहेछ? हुन त अहिले गजलमा गैर बहर होइन, त्यसको वाद विवाद, पक्ष विपक्षहरूको एक समाज पनि छ। खास गजल के रहेछ, कसरी लेख्नु पर्छ? संरचनाको पाटो गजल हो कि त्यसमा पोखिने भाव अभिव्यक्तिहरू, त्यसमा प्रस्तुत भएका गहन शब्द समायोजन हो कि के हो? गजल कसरी लिनुहुन्छ? गजललाई छोटो तपाईँको बुझाइमा गजल के हो? र एउटा गजलको अनुरोध, एउटा गजल वाचनको अनुरोध पनि यस साथमा मैले गरेँ। गजल सुरुमा लेख्दा मैले एउटा धेरै लगभग 22-23 वर्ष, 53 सालदेखि हुनुपर्छ होला मैले गजल लेख्न थालेको। मैले जति गजल लेखेँ सुरुमा भारतमा बस्दाखेरि हिन्दी गजलहरू सुने, उर्दूका गजलहरू सुने धेरै,
अनि नेपालमा पनि कहिलेकाहीँ छुट्टी आउँदाखेरि धेरै अग्रस्रष्टाहरूको गजल पुस्तकहरू किनेर लान्थे, गजल सुन्थे, रेडियो नेपालमा सुन्थे, पढ्थे। त्यो पढेका आधारमा गजल लेख्थे। खासमा सुरुमा नडाटी भन्नुपर्दा गजललाई रदीफ, काफिया, तखल्लुस यी कुराहरू पनि, यी नामहरू पनि मलाई त्यति थाहा थिएन। तर पछि गजल बुझ्दै जाँदाखेरि एउटा साहित्यका विभिन्न विधाहरूमध्ये यो गजल हो भनेर चिनाउने, गजललाई चिनाउने मुख्य संरचना, मुख्य आधार भनेको संरचना हो। गजल रदीफ, काफिया, लय, सिरा, मक्ता, तखल्लुस अब जे छन्, मिसरा, साइन, यो विविध संरचनाले यो अरू विधा भन्दा यो गजल हो भनेर चिन्न नसक्ने छुट्टै एउटा यसको फ्रेम बनेको छ। तर मलाई के लाग्छ भने लय, बहर, विभिन्न गजलभित्रका विभिन्न छन्, त्यसभित्र विवाद जो आइरहन्छन्, मलाई विवाद होइन बहस हुनुपर्छ भन्ने लाग्छ। र गजलमा मात्रै नभएर मुक्तक, हाइकु, कविता, जुन गीत, जुनसुकै पाटो विधा भए पनि त्यसमा भाव, विचार, मैले जसको पनि गजल पढ्छु त्यसभित्रको संरचना मिल्यो कि मिलेन भन्दा पनि त्यो गजलले दिन खोजेको सन्देश के हो, उसले बोकेको भाव, विचार र त्यसले दिन खोजेको सन्देश के हो। के एउटा काफिया बिग्रदैमा त्यसको सन्देश मर्छ र त्यसले दिन खोजेको भाव मर्छ र भन्ने लाग्छ। यद्यपि संरचनालाई त्यो मैले त्यसको गर्न खोजेको होइन, संरचना अनिवार्य छ, अघि पनि मैले भने। तर सँगसँगै गजलको एउटा जुन गहिराई छ, भाव छ, आफ्नो किसिमको लय छ, आफ्नो किसिमको सौन्दर्य छ, त्यो चाहिँ हुन आवश्यक छ। ती कुराहरूले भाव, लय, कलात्मक पक्षहरूले, काव्यात्मक दृष्टिकोण जुन छ, त्यो कुराहरूले नै मान्छेको मन जित्न सफल हुन्छ गजल। र त्यसमा अब मेरो त स्वर छैन, धेरैको स्वरहरू सुन्छु। मैले गजल लेख्छु तर कहिले पनि यो बहरमा लेख्छु भनेर लेख्न बसिनँ, यो मुक्त छन्दमा लेख्छु भनेर लेख्न बसिनँ। म स्वतःस्फूर्त तरिकाले गजल लेख्छु। यद्यपि स्वतःस्फूर्त भन्दैमा गजलमा अलिकति लय चाहिँ यदि संरचना थाहा छ भने लय अटोमेटिक आफै लय बनिएर आउँदो रहेछ, त्यो मैले अनुभव गरेको छु। हजुर, एकदम सही तपाईको सठिक विश्लेषण आयो। संरचनाको पाटो त हुनु पर्यो गजल भनेपछि, तर त्यसमा भाव र त्यसले के सन्देश प्रवाह गरेको छ र कतिको मन छुएको छ त्यो हुनु पर्यो। एउटा घर हुनलाई घरमा सबै कुरा हुनु पर्यो, मान्छे हुनु पर्यो, हाँसी खुसी हुनु पर्यो हैन। एउटा भवन मात्रै खडा गरेर घर गजलको संरचना मात्रै भएर पनि गजल हुन्छ, भाव मात्रै भएर स्वच्छ बहस हुन जरुरी छ। सही, एउटा गजलको लागि अनुरोध गरेँ। अब हामी करिब करिब अन्ततिर पनि आइसकेका छौँ। एउटा गजल नसुनिकन त भएन। तपाईको पृष्ठभूमि हेर्दा पनि गजलका झनै 3टा त कृतिहरू छन्। हजुर, अहिले आएर पछिल्लो समय आएर गजल अलिक कम लेखेको छु। किन कम लेखेको छु भन्दाखेरि गजल बुझ्दै जाँदाखेरि अलिकति जब लेख्न हुन त आफूले लेख्ने जब विषयवस्तु चयन गरिन्छ, कुन विधामा लेख्दाखेरि यसले न्याय पाउँछ भन्ने लाग्छ, त्यही विधामा आफूले कलम चलाउने हो। विधा सबै विधाप्रति मेरो उत्तिकै सम्मान छ। साहित्य एउटा सिङ्गो रुख हो, त्यो रुखमा अनेक हाँगाहरू छन्। एउटा हाँगा कविता हो भने अर्को हाँगा गजल हो, अर्को हाँगा मुक्तक हो भने अर्को हाँगा हाइकु हो। सबै हाँगाहरूको सौन्दर्यले एउटा सिङ्गो रुखको
सौन्दर्य बोकेको हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यसकारणले यति भन्दै मैले आफ्नो एउटा गजल प्रस्तुति यहाँहरू समक्ष गर्न खोजेँ। प्लिज। गजल यस प्रकार छ। मलाई सधैँ प्राय सुनाउने गजल नै भन्छु म, पुरानै गजल सुनायो चराहरूको। हजुर हुन्छ, त्यो तपाईँको तरवार पनि त्यतिकै, तरवारवाला पनि त्यतिकै सशक्त छ। यो तपाईँले अहिले उठाउनु भएको त्यो गजल पनि निकै रुचाइएको मिठो गजल हो। हुन्छ, केही छैन। हो, गर्व नगर एउटा गीत चल्दैमा एउटा गीत अमर्त चराको पनि हुन्छ होइन। मलाई मन परेको शेर हो त्यो तपाईँको गजलको। हजुर हजुर, झट्टै यहाँ बाँच्ने रहर चराको नि हुन्छ, यहाँ बाँच्ने रहर चराको नि हुन्छ, बस्ने ठाउँ ठहर चराको नि हुन्छ। यहाँ बाँच्ने रहर चराको नि हुन्छ, बस्ने ठाउँ ठहर चराको नि हुन्छ। जनै भिर्दैमा भगवान कोही हुन्न, जनै भिर्दैमा भगवान कोही हुन्न, भिन्न भिन्न नाम थर चराको नि हुन्छ। जब देख्छु आकाशमा चराका बथान, जब देख्छु आकाशमा चराका बथान, मलाई लाग्छ सहर चराको नि हुन्छ। भयो गर्व नगर, भयो गर्व नगर एउटा गीत चल्दैमा, भयो गर्व नगर एउटा गीत चल्दैमा, एउटा गीत अमर चराको नि हुन्छ। यहाँ मान्छेको पुच्छर मान्छे नै कठै, यहाँ मान्छेको पुच्छर मान्छे नै कठै, जब एउटा पुच्छर चराको नि हुन्छ। मान्छेको पुच्छर मान्छे नै कठै, जब एउटा पुच्छर चराको नि हुन्छ। यहाँ बाँच्ने रहर चराको नि हुन्छ, बस्ने ठाउँ ठहर चराको नि हुन्छ। मैले गजलका अरू गजल तयारी हुँदै पनि मैले तयारी गरेको गजलहरू अहिले तत्काल भेटिन र फेरि पुरानै गजल केही छैन। गजल भनेको जति सुन्यो त्यति झन् आनन्द आउँछ। सुनेकै गजल भयो भने झन् लयमा लय मिलाउन पनि सकिन्छ। मिठो हो, केही छैन। यो कविता तपाईँको धेरै, यो गजल तपाईँको निकै मिठो गजल हो। मैले धेरैचोटि सुनेको छ। तपाईँले धेरै कार्यक्रममा पनि यो गजल वाचन गर्नुभएको छ। म अलिकति पाठक प्रतिक्रियामा जान्छु र हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। चित्र कोइराला हाम्रो संस्थाज्यू, उहाँ सशक्त गजल पनि लेख्नुहुन्छ, सबै विधामा कलम चलाउनुहुन्छ। साथ अमेरिकाको कार्यक्रममा थिएँ, अलि ढिला भयो है भन्नुभएको छ उहाँले। मानन्दर अभागी सरले क्या सटिक बेजोड भन्नुभएको छ अघिनाको कविताको, सडकको त्यो कविता सडकको आवाज। सायद धन पौडेलले पनि यही कविता हो मैले पहिलो पटक बुलबुल कार्यक्रममा सुनेको र असीम सागर नाम याद गरेको। गजब आयो फेरि सुन्दा भन्नुभएको छ। लक्ष्मी थापाले सशक्त जीवन्त कविता भन्नुभएको छ। मानन्दर अभागीले सडक कवितालाई वा भन्नुभएको छ। सुन्दर कुमार कास्ताले सो नाइस भन्नुभएको छ। हाम्रो अर्का ज्वलन्त कवि प्रज्वल अधिकारीले पनि हार्दिक नमनदाईहरू भन्नुभएको छ। राजु सिटौलाले वा गजब है भन्नुभएको छ भने एम तामाङले सुन्दैछु असीमजी युएईबाट भन्नुभएको छ। तपाईँको यो पाठक प्रतिक्रिया पनि मैले पढेर सुनाएँ। अब हामी छुट्टिन्छौँ। निकै मिठो गफ भयो। अन्तमा जाँदै तपाईँलाई सुन्ने हेर्ने दर्शक श्रोताहरूलाई केही तपाईँको सन्देश केही भनाइ छ भने कृपया। सर समय सकिकै हो हाम्रो।
एक घन्टाको समय यो रचना सुन्दैमा पनि समयले त नितो काट्यो त। मैले सुनाउँछु भनेको केही एक दुई रचना त सुनौ ल, एउटा त्यो ल सुनाउँछु भनेको तपाईँको कविता सुनाऊ र त्यसपछि हामी भेट मारौँला। ल सुनाऊ, यहाँको मलाई। मैले तत्काल लेखेको एउटा कतै नसुनाएको एउटा नयाँ कविता। हस्, 1 घन्टा 13 मिनट भएको जनाउ मलाई प्राविधिक साथी शैलेश पोखरेलले दिइरहनु भएको। त्यही पनि मैले यो कविताको लागि यहाँलाई मैले अनुमति दिएँ। धन्यवाद, यहाँले समय दिनुभयो। म त समय बितेको पत्तै पाइन। यति म अझ वाचनमा त्यति खुल्न नसके पनि तर इन्जोय गरिरहेको चाहिँ एकदम तपाईँले यस्तरी मिठो बनाइदिनु भयो कि मैले समय बितेको पनि पत्तै पाइनछु। धन्यवाद यहाँलाई। कविताको शीर्षक राखेको छु केटाकेटी गुडिया र देश। केटाकेटी गुडिया र देश। हजुर। आँगनमा निस्कन डराएर केटाकेटीहरू खेलिरहेछन् घरभित्रै भाँडाकुटी लुकामारी र ओकल दोकल। पुरानो कुराहरू सम्झाइदिनु भयो। हजुर। आँगनमा निस्कन डराएर केटाकेटीहरू खेलिरहेछन् घरभित्रै भाँडाकुटी लुकामारी र ओकल दोकल। केटाकेटी नै हुन्, छाड्यो भने माटोले समात्न जरा, छाड्यो भने पृथ्वीले आफ्नो लय, छाड्यो भने धरतीमा पोखिन घाम, छाड्यो भने हावाले हल्लिन पात। के होला सम्हालिन होइन मात्र पोखिन जान्दछन् केटाकेटीहरू। बनाएर आफ्नै भाइलाई श्रीमान, बनेर आफू श्रीमती, मानेर गुडियालाई आफ्ना छोराछोरी, बनाएर गोलो चेप्टो ढुङ्गालाई पकाउने भाँडो, पस्केर केराका पातमा माटोको भात, जब बच्चालाई खुवाएर खाएको अभिनय गर्छन् मलाई लाग्छ मात्र खेल्न जान्दछन् केटाकेटीहरू। केटाकेटी नै हुन्, भोक लाग्यो भने मात्र रुन जान्दछन् केटाकेटीहरू। एक दिन खेल्ने बहानामा छोराले घरलाई बनायो देश, मलाई बनायो प्रधानमन्त्री, आमालाई बनायो राष्ट्रपति, दाइलाई बनायो विदेश मन्त्री, काकालाई बनायो मुख्यमन्त्री, बहिनीलाई बनायो रक्षा मन्त्री र आफू बनेर विपक्षी दलको नेता। सोध्यो बालाई प्रश्न, सम्माननीय प्रधानमन्त्रीज्यू, यसरी आफू अनुकूल बनाएर सरकार, आफू खुसी चलाएर सरकार शासन, तपाई घर बनाउनुहुन्छ कि देश? अनि घरमा भएका थुप्रै गुडिया मध्ये एउटा गुडियालाई बनायो बेरोजगार युवा, अर्को गुडियालाई बनायो भोको मजदुर, अर्को गुडियालाई बनायो गरिब किसान र यी सबैलाई समेटेर केही गुडियालाई बनायो जुलुस। गर्यो आमसभा र फेरि सोध्यो बालाई प्रश्न, सम्माननीय प्रधानमन्त्रीज्यू, यी निमुखा जनताको पसिना चुसेर तपाई शासन गर्नुहुन्छ कि शोषण? र खेलको अन्त्यमा बनायो खेल्दै गरेको बरन्डालाई आर्यघाट, बनायो बाँकी गुडियालाई लास र मलामी। बा आमाको अन्तिम मुख देख्न नपाएर प्रवासमा बसेको भाव विवल छोरोको अभिनय गर्दै फेरि सोध्यो बालाई अन्तिम प्रश्न, सम्माननीय प्रधानमन्त्रीज्यू, कतै खाना र उपचार नपाएर जनता भोक रोग र शोकले मर्ने भए अब तपाई कुन जनतामाथि गर्नुहुन्छ शासन र कसरी चलाउनुहुन्छ देश? साँच्चै त्यति बेला म निकै भावुक भएको थिएँ सम्झेर आफ्नो देश। धन्यवाद।
आहा कस्तो बेजोड कविता फेरि वाचन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। झन्डै झन्डै ल अहिलेको अन्तिम समय सकिएको देश जानकारी गराउनु भएको थियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँ आयोजक लगायत शीतल दिदीलाई धेरै धेरै सम्झेको छु र सबै प्रतिक्रिया दिनुहुने, मलाई माया गर्नुहुने सबैप्रति एकदम उत्तिकै सम्मान र सम्झना छ। र अन्तिममा यो भयावह स्थितिमा सबैलाई सुरक्षित र स्वस्थ रहने कामना गर्दै गर्छु। यहाँहरूप्रति हार्दिक आभार। धेरै धेरै धन्यवाद यो साथ र सद्भावको लागि। तपाईँका निकै गरिबेला, निकै सन्देशमूलक स्वस्फूर्त तपाईँ बोलेको, तपाईँ नै प्रतिबिम्ब भएका कविताहरू सुन्न मौका दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय संस्था शीतल कादम्बिनी र हाम्रो प्रविधिमा साथ दिने BRTNepal.com का सञ्चालक मित्र शैलेश कोकालाई पनि विशेष धन्यवाद भन्दै यो बसाइबाट आज हामी छुट्टिन्छौँ। अर्को बसाइमा अर्को संस्थासँग हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरू सबैको पल्सो होस् भन्दै बिदा दिन्छु। धन्यवाद, नमस्कार।